हाम्रै घरगाउँकै हो कम दामी हुन्छ काटेको आम कति खान्छ वेट अर्को भाइ ल पास के मिठो हुन्छ खाएर हेर्नु एउटा ए नखाने एउटा बाइसको कुरा एकदम मिठो हुने यो एकदम मिठो एउटा पनि यो भिडमा आएन त यस्तो दामी हुँदैन तपाईँले अलिक खाएर हेर्नु न यो मिठो पुग्छ कि यतातिरलाई लगाएको है अघि कालो थियो अहिले रातो भएर आयो पुग्छ होला त्यो नुनिलो हुने भनेकोले नुनी ए अरू सबै घाममा पुर्यायो नयाँ कति केटा खानु टिममा ल्याउनु पर्यो भिडियो क्वालिटी राम्रो आयो के भयो